साथीहरू एकैछिन यो भिडियो हेर्नुहोस् है त। राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले चितवनमा भइरहेको महाधिवेशनमा सीके राउतले आफ्नो मन्तव्य राख्ने क्रममा भन्नुहुन्छ, हाम्रा सम्माननीय प्रधानमन्त्री भनेको अलगै लेभलका बन्दा है। उहाँलाई भोलि विपक्षीहरूले संविधान नै संशोधन गर्न लगाएर कालो कपडा लगाउन मनाई पनि गर्न सक्छन् है त। प्रधानमन्त्री अलग लेभलका ही बन्दा है भाइ। कुनै दिन विपक्षीहरूले हाम्रो सम्माननीय प्रधानमन्त्रीजीलाई कालो ड्रेस लगाउन निषेध गर्ने ऐन ल्याउनु पर्यो भन्न पनि बेर छैन। तैपनि त्योभन्दा पनि ठुलो कुरा म उहाँको माइन्ड सेटको सलाम गर्छु, किनकि आइन्स्टाइनले के भनेका थिए भन्दाखेरि यु क्यान नट सोल्भ अ प्रब्लम विथ द सेम थिङ्किङ द्याट क्रिएटेड प्रब्लम। र मलाई पुरा विश्वास छ हाम्रो प्रधानमन्त्री अलग लेभलका ही बन्दा है भाइ, अलग लेभलका ही बन्दा हैन। उहाँ प्रब्लम भन्दा धेरै माथि पुगेर समस्याको समाधान कसरी गर्ने त्यो सोच्नुहुन्छ। त्यो भएर म उहाँलाई पनि शुभकामना दिन चाहन्छु र उहाँलाई अझ के भन्न चाहन्छु भन्दाखेरि तपाईँलाई यति जनताले अगाध माया गरेका छन्, हिमाल पहाड मधेस सबैतिरको जनताले अगाध माया गरेका छन् जस्तो इतिहासमा कहिले देखिएको थिएन। र त्यही भएर तपाईँले पनि म नेपाली जनता हाँसेको हेर्न चाहन्छु भन्न सक्नु पर्यो। अन्यथा माटो त चन्द्रमामा पनि छ, मङ्गल ग्रहमा पनि छ। भविष्यमा उहाँले यो गर्नुहुनेछ भन्ने मैले पुरा विश्वास र भरोसा राखेको छु। उहाँले आफ्नो मन्तव्य राख्नुभयो। साथीहरू तपाईँलाई उहाँको यो मन्तव्य कस्तो लाग्छ कृपया कमेन्ट गर्न नबिर्सनु होला। साथै यो भिडियोलाई सेयर गरेर अन्य साथीहरूसँग पनि पुर्याउन नबिर्सनु होला है त।